आजभोलि निकै ट्रेन्डिङमा रहेको स्पोनेट भन्नेको विषयमा आज यो साइटको बारेमा जानकारी गराउन गइरहेको छु कि 1 लाखसम्म तपाईहरुले पर मन्थ कमाउन सकिन्छ सकिँदैन, त्यस्तै गरी यसको स्ट्र्याटेजी के रहेको छ, यो सबै जानकारी यसै भिडियो अन्तर्गत हुन गइरहेको छ। त्यसैले भिडियोको अन्तसम्म पनि रहनु होला। अब साथीहरु, भिडियोको स्टार्टिङमा तपाईहरुले लाइक गर्न नबिर्सनु होला, त्यस्तै गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अब साथीहरु, हामी आइसकेको छौं स्पोनेट को जुन वेबसाइट रहेको छ त्यो वेबसाइटमा आइसकेको छौं। तपाईहरु पनि यहाँ आउनका लागि के गर्नुपर्छ त्यो पनि भिडियोको अन्तसम्म राख्नु होला। यहाँनिर भनेको छ भिडियो एडिटिङ मास्टरी, यानी कि तपाईलाई भिडियो एडिटिङको लागि चाहिँ तपाई मास्टरी बनाउन सक्छ। लर्न एभ्रीथिङ अबाउट मोबाइल भिडियो एडिटिङ। तपाईहरुको जुन लर्न चाहिँ छ त्यो चाहिँ तपाईको मोबाइल भिडियो एडिटिङमा चाहिँ रहेर यस्तै मास्टरी गर्छ भनेर भन्न खोजेको छ। त्यस्तै गरी युट्युब 0 to हिरो भनेको छ, मतलब युट्युबको लागि तपाईहरुले युट्युब गाइडलाइन्स देखि लिएर तपाईहरु युट्युब ग्रोथ गर्नका लागि चाहिँ के चीजहरु चाहिन्छ भन्ने कुरा चाहिँ यो साइटले तपाईलाई दिन्छ भनेको छ। डिजिटल मार्केटिङ, त्यस्तै गरी ट्रेनिङ फर बिगिनर, त्यस्तै गरी वेब सिइओ कन्टेन्ट इत्यादि भनेको छ। अब तपाईहरुले तलतिर जाने हो भने यहाँनिर प्याकेजहरु राखेको छ, जस्तै गरी स्पोनेट प्रिमियम प्याकेजेस भनेको छ, जुन चाहिँ तपाईहरुले यहाँ सबै देख्न सक्नुहुन्छ। त्यसमा तीनवटा प्याकेजहरु राखेको छ, जस्तै गरी इलाइट प्याकेज। जुन इलाइट प्याकेज मा तपाईहरुले कुन फाइदाहरु दिन्छ त तलपट्टि भिजिबल तरिकाले लेखेको छ। त्यस्तै गरी सिल्भर प्याकेज, त्यस्तै गरी गोल्ड प्याकेज रहेको छ। रिकमेन्डेड गोल्ड प्याकेज भनेको छ। अब इलाइट प्याकेज लिनुभयो भने चाहिँ तपाईलाई 3 वटासम्म कोर्स लिन सक्नुहुन्छ भने तपाईले सिल्भर लिनुभयो भने तपाईलाई 7 वटा कोर्स, त्यस्तै गरी गोल्डमा जानुभयो भने तपाईलाई 13 वटा कोर्स हुन्छ भनेर भनेको छ। तपाईहरुले यहाँनिर तलपट्टि एउटा गौर गर्नुपर्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर भनेको छ अपर्च्युनिटी टु अर्न 10K to 15,000 वा लाख लेखेको छ। र त्यस्तै गरी यहाँनिर प्याकेजको हिसाबले यहाँनिर पैसा अलिकति बढाइदिएको छ, तपाईले भिजिबल तरिकाले देख्न सक्नुहुन्छ। यतापट्टि जाने हो भने यहाँनिर पनि पैसा अलिकति बढाइदिएको छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यो पनि पैसा अलिकति ज्यादा बढाइदिएको छ। त्यस्तै गरी अब ट्रेनिङ गुड डे जुन सिस्टम डिक्लाइन छ त्यो पनि तपाईलाई दिएको छ। त्यस्तै गरी अर्को पनि वर्कसप पनि दिएको छ, तपाईले बुझ्न सक्नुहुन्छ। र अब यो गोल्डमै यति धेरै सुविधा रहेछ, हाल गोल्डलाई प्लेस गरेर हेरौँ। र आजको यो भिडियो एकदमै टोटली एक्सपेरिमेन्ट पनि हुन्छ, किनभने एक्सपेरिमेन्ट भनेको मतलब चाहिँ तपाईहरुलाई देखाउँछु कि यसमा के कस्ता चीजहरु हुन्छन् र यो रियल हो कि फेक हो त्यो सबै जानकारी पनि गराउने छु। यसैले भिडियोको अन्तसम्म रहनु होला। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ गोल्ड प्याकेज भनेको छ। गोल्ड प्याकेज चाहिँ यहाँनिर चाहिँ के हुन्छ त तपाईले गोल्ड प्याकेजहरु लिँदाखेरि भन्ने कुरा, यहाँ सर्ट भिडियो सुपर स्टार कोर्स पनि तपाईले प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी यहाँनिर जुन कम्युनिकेसन स्किलको मास्टरी पनि हुन्छ भनेर भनेको छ। त्यस्तै गरी अब यहाँनिर कुरा गर्ने हो भने यहाँनिर 4000 स्टुडेन्टले चाहिँ यसलाई यो कोर्स चाहिँ जोइन गरिसकेको छ भनेको छ। र त्यस्तै गरी जम्मा यसमा 13 कोर्स रहेको छ भने 5.0 को रेटिङ रहेको छ भनेको छ। त्यस्तै गरी अब गोल्डको कुरा गर्नु पर्दाखेरि यहाँनिर 3600 रुपैयाँ तपाईलाई पर्न जान्छ एउटा कोर्सको भनेर भन्छ। त्यस्तै गरी अब यो कोर्स तपाईले लिनुभयो भने के फाइदा छ तपाईले यहाँ भिजिबल तरिकाले देख्न सक्नुहुन्छ। यु गेट एक्सेस टु 18 कोर्स, 15 कोर्स तपाईले प्राप्त गर्न सक्नुहुन्छ भने तपाईले यहाँनिर कोर्स कम्प्लिट भइसकेपछि तपाईले यहाँनिर सर्टिफिकेट पाइन्छ। त्यस्तै गरी तपाईले फ्री एक्सेस ट्रेनिङ सिस्टम, त्यस्तै गरी तपाईलाई अपर्च्युनिटी तपाईले कमाउन सक्ने अपर्च्युनिटी मतलब यो होइन कि तपाईलाई यति धेरै दिन्छ हैन, तपाईले बुझ्नु होला। अपर्च्युनिटी त्यतिसम्म कमाउन सकिन्छ। त्यस्तै गरी यहाँ ट्रेनिङ जुन ट्रेनिङ अफ सर्टिफिकेट कोच भनेको छ। त्यस्तै गरी त्यहाँ तपाईले यो असल दिन सक्नुहुन्छ। र एफिलिएट मार्केटिङ भयो, डिजिटल कोर्स भयो, तपाईहरुलाई जुन युट्युब मास्टरी कोर्सहरु सबै कोर्सहरु तपाईलाई फ्रीमै अवेलेबल गराइदिन्छ भनेर चाहिँ यो वेबसाइटले भन्न खोजेको छ। जुन यहाँनिर जुन प्याकेजहरु देखाएको छ ती कोर्सहरु तपाईहरुलाई यदि दियो भने तपाईहरुले 3600 मा तपाईहरुले राम्रै कोर्स प्राप्त गर्न सक्नुहुनेछ। अदरवाइज यो साइटले तपाईहरुलाई यो कोर्स देखाउँछ, पछि तपाईले पैसा तिरिसकेपछि यो कोर्स देखाएन भने यो रियालिटी भन्दा पनि अलग चीज पनि हुन सक्छ। अब म तपाईहरुलाई यो बाइ नाउ भन्ने ठाउँमा टच गरेर तपाईहरुलाई बस सिर्फ एजुकेसन नलेजको लागि भए पनि म यो कोर्स एकचोटि क्लिक गरेर हेर्छु है त। यसमा तपाईले फर्स्ट नेम लास्ट नेम मागेको छ। त्यस्तै गरी इमेल नम्बर लेख्नु भनेको छ यहाँनिर। त्यस्तै गरी यहाँ फोन नम्बर लेख्नु होला। त्यसपछि तपाईले यहाँ प्लिज सेलेक्ट युर कन्ट्री भनेको छ, तपाईको कन्ट्री सेलेक्ट गर्नु होला। कन्ट्री कुन रहेछ सबभन्दा पहिले जाउँ। यहाँनिर इन्डिया र नेपाल दुईटा मात्रै ठाउँलाई टार्गेट गरेको छ। तपाई यदि इन्डिया हुनुहुन्छ भने इन्डिया सेलेक्ट गर्नुस्, तपाई नेपाल हुनुहुन्छ भने नेपाल हुनुहोस्। मतलब तपाईहरुले यो जुन साइट छ त्यो चाहिँ तपाईहरुले मात्रै एक्सेस गर्न पाउनुहुन्छ इन्डिया र नेपालमा। इन्डिया र नेपाललाई मात्रै टार्गेट गरेर चाहिँ यो
जुन साइट छ त्यो बनाएको छ त्यो बस त्यसरी म इन्डिया अथवा नेपालै राख्दिउँ नेपालमै छु। त्यस पछाडि अब यहाँनिर स्टेट कुन स्टेटबाट तपाईँहरू बिलोङ गर्नुहुन्छ त्यो तपाईँले यहाँनिर भर्न सक्नुहुन्छ। हामी प्रदेश नम्बर 1 बाट भरौँ। त्यसै गरी तपाईँले एज, त्यसै गरी तपाईँले यहाँनिर पासपोर्ट, त्यसै गरी तपाईँले पासपोर्ट दुईचोटि लगाउनु, त्यसै गरी तपाईँले पर्मो कोड लगाउनुहोस्। अब आउँछ पैसाको कुरा। पर्मो कोड भन्ने मतलब मलाई यो वेबसाइट सबै फिल गरेर तपाईँलाई बताउँछु, त्यसपछि मात्रै तपाईँलाई यो त्यसको रियालिटी के हो त्यो तपाईँलाई म बताउँछु है त। मैले यहाँनिर तपाईँहरूलाई बस देखाउनको लागि मैले यहाँनिर केही एड्रेसको क्लिक गरेको छु। नाम राखेँ, थर राखेँ, इमेल एड्रेस राखेँ, आफ्नो नेपालको फोन नम्बर राखेँ। यो सबै मैले फेक रहेको छ जो तपाईँहरूलाई बुझाउनको लागि मात्रै। त्यसरी पासपोर्ट कन्फर्ममा यो राखिदिएँ। अब त्यस पछाडि साथी यहाँ पर्मो कोड एप्लाई भनेको छ। तपाईँहरूसँग पर्मो कोड छ भने लगाउनु होला। फिलहाल म छैन। त्यसरी अब तल आउँ, अरू डिटेल्स भनेको छ जुन चाहिँ तपाईँको यहाँनिर गोल्ड देखाएको छ। त्यसै कन्टिन्युटी 1, त्यसै गरी तपाईँको प्राइस र यसमा तपाईँहरूलाई अघि 3600 देखाइरहेको थियो भनेदेखि अब तपाईँलाई 648 रुपियाँ तपाईँलाई 18% को जिएसटी पनि लाग्यो। अरे वाह वाह वाह, जिएसटी लाग्यो। त्यसै गरी तपाईँलाई 4248 तपाईँलाई पैसा लाग्यो। त्यसै तपाईँलाई आई एग्री गरिदिउँ। त्यो तपाईँलाई यहाँ साइन अप गरिदिउँ। त्यसरी अब त देख्न सक्नुहुन्छ यहाँनिर अरू डिटेल भनेको छ जुन अरू डिटेल पनि देखाएको छ। अब म यो सेभ गर्न चाहन्न। सो त्यसपछि अब देख्न सक्नुहुन्छ गोल्ड भनेको छ तपाईँहरूको प्याकेज। यो अब पे नाउमा जाउँ, आई एग्री गरेर पे नाउमा जाउँ। अब पे नाउमा जाने हो भने अब नेपालमा खासै मलाई थाहा भएन यो फोन पे छ कि छैन। नेपालमा सायद फोन पे छैन होला जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ, फोन पे छ नेपालमा? छैन नि होइन। त्यसै गरी युपिआई जुन त्यस्तै गरी कार्ड भयो, त्यसै गरी तपाईँले युपिआई, त्यसै गरी तपाईँले नेट ब्याङ्किङ, वालेट, इएमआईबाट पनि गर्न सकिन्छ भनेर भनेको छ। यिनीहरू प्याकेजहरू राखेको छ। तपाईँहरूलाई अब अघि जुन 4248 रहेको छ, 3600 थियो, तपाईँलाई जिएसटी इन्क्लुड गरेर यति धेरै पर्न गयो। र यसमा पनि तपाईँहरूले यहाँनिर पेको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले पे नाउमा तपाईँहरूले यहाँनिर जाने हो भनेदेखि तपाईँहरूले इन्डियाबाट नै पे गर्नुपर्ने हुन्छ। तपाईँहरूले नेपालबाट यसलाई पे गर्न मिल्दैन। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ नेट ब्याङ्किङ जाने हो भने यहाँनिर नेपालको कुनै पनि ब्याङ्क सो भएको छैन। जस्तै यहाँ देखिन्छ आइसिसी, कोटा, यिनीहरू मात्रै देखाएको छ। नेपालको कुनै पनि ब्याङ्क मैले देखाएन। जस्तै फर्म मैले यहाँनिर एनआइसी देख्न सक्नुहुन्छ। एनआइसी लेख्ने बित्तिकै यो यहाँनिर कुनै पनि रिजल्ट सो भएको छैन। त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि नेपालबाट यसलाई गर्ने सोचाइमा हुनुहुन्छ, यो व्यवसाय जोइन गर्न सोचमा हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले चाहिँ यो चाहिँ यहाँ नेपालबाट गर्न सकिँदैन र तपाईँहरूले इन्डियाबाट नै उताबाट गर्नुपर्ने हुन्छ। कतिजनालाई चाहिँ उतैबाट जोइन गरिदिन्छु भनेर पनि यस व्यवसायलाई चाहिँ फस्टाएको देखिन्छ। अब साथीहरू म तपाईँहरूलाई यसको रियालिटीतर्फ लाँदैछु। रियालिटी अर्थात् यसले कसरी पैसा दिन्छ त भन्ने विषयमा। यसमा चाहिँ के हुन्छ भने तपाईँहरूलाई यदि भिडियो मास्टरिङ, एडिटिङको जुन कोर्सहरू अथवा तपाईँलाई युट्युब मास्टरिङ गर्नु छ अथवा तपाईँलाई एफिलिएट मार्केटिङ सम्बन्धी सबै नलेजहरू तपाईँलाई चाहनु भएको छ र चाहिन्छ भनेदेखि तपाईँहरू यसमा जोइन गर्न सक्नुहुन्छ। तर साथीहरू तपाईँहरूलाई यहाँनिर 4200-4300 तपाईँले पैसा चार्ज गरिसकेपछि तपाईँले यो कोर्सहरू लिइसकेपछि यहाँनिर कति दिन्छ भनेको छ। जुन तपाईँहरूले यहाँनिर गोल्डमा जाने हो भने तपाईँहरूले लगभग यहाँनिर 50 देखि तपाईँले 1 लाखसम्म मन्थली कमाउन सकिन्छ भनेर बनेको छ। अब यो 1 लाखसम्म तपाईँहरूले मन्थली कमाउनको लागि तपाईँहरूलाई एउटा पर्मो कोड दिन्छ। त्यो पर्मो कोड तपाईँहरूले लिइसकेपछि के हुन्छ भने तपाईँहरूले अघि मैले साइन इन गर्दाखेरि पर्मो कोड मागेको थियो, त्यस्तै गरी त्यो व्यक्तिले पनि साइन इन अथवा तपाईँहरू यो जोइन गर्दाखेरि चाहिँ जुन पर्मो कोड तपाईँको लगायो भने तपाईँलाई लगभग 95% तपाईँलाई चाहिँ बोनस दिन्छ। यानि कि कम्पनीले मात्रै 5% राख्छ, अरू बाँकी जुन बोनस रहेको छ त्यो सबै टोटल तपाईँलाई दिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर कम्युनिटी बिल्ड भइरहेको छ। मतलब 95% नै दिँदैछ, कम्पनीले 5% मात्रै राख्दैछ भनेपछि सबैजना कमाउन चाहन्छन् र कमाउनका लागि चाहिँ यही साइटमा आउने गर्छ। र यो कारणले पनि धेरैजना मान्छे फस्ने गरिन्छ। किन फस्ने गरिन्छ भने यहाँनिर अब भिडियो मास्टरिङ कोर्सको लागि म आएँ भनेदेखि अरूलाई सबैलाई त भिडियो मास्टरिङ कोर्सको लागि चाहिँ जरुरत हुँदैन। उहाँहरू भिडियो मास्टरिङ कोर्सको बारेमा जान्नु पनि हुन्न भने पनि उहाँहरूलाई चाहिँ फसाउनु हुँदैन भन्ने मेरो भनाइ हो। र त्यस्तै गरी यो फसाउनु पनि हुँदैन। खास गरी जो उहाँहरूलाई जुन व्यक्तिहरूलाई यो कोर्सको बारेमा केही थाहै छैन, जुन एनिमेसन के हो त्यस्ता खालको चिजहरू थाहै छैन, मात्रै ओन्ली पैसाको माध्यमद्वारा आउनुहुन्छ। जुन यहाँ देख्न सक्नुहुन्छ यहाँनिर भनेको छ यो जोइन गऱ्यो भने चाहिँ लगभग तपाईँले 4200 त गुमाउनुहुन्छ। 4200मा तपाईँहरूले 50 देखि
1 लाखसम्म कमाउनको लागि चाहिँ मन्थली कमाउनको लागि चाहिँ तपाईले रेफर गर्नुपर्ने हुन्छ। रेफरको लागि त मान्छे चाहियो। त्यही मान्छेको लागि चाहिँ तपाईहरुले चाहिँ यो कोर्सहरु त्यतिकै लिइदिनुहुन्छ। त्यसपछि उहाँहरुको पैसा मात्रै बर्बाद हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो काम नगर्दिनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अब यहाँनेर यो एमएलएम मार्केटिङ जस्तै हो। एमएलएम मार्केटिङ तपाईले जोइन गर्नुभयो र अरूलाई साथीहरुलाई प्रोमो कोड अथवा लिंक शेयर गरे मार्फत जोइन भयो भने तपाईले त्यसबापत रेफर अर्निङको बोनस पाउने हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा नेटवर्क मार्केटिङ एमएलएम जस्तै खालको चाहिँ रूप लिएर आएको छ, जुन चाहिँ तपाईहरुले यो भिडियो मास्टरीहरु कोर्सहरु लिएर तपाईहरु अदर साइटमा तपाईहरु प्रोफेसनल बन्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा प्लस पोइन्ट कुरा आयो। अरु सबै कुरा माइनस पोइन्ट नै रहेको छ। तपाईहरुको बन्नु के छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कुरा गर्दै समय धेरै गइसकेको छ र भिडियोको समय कटिसकेको छ। सो आजको यस भिडियोमा भने यति नै। हस्त नमस्ते। जय देश जय नेपाल। लाइक तथा शेयर फलो गर्न नबिर्सिनुहोला। आजलाई भने यति नै। हस्त नमस्ते।